ट्विटर का मालिक इलोन मस्कले ट्विटर ब्रान्ड समाप्त गरेर एक्ससँग रिप्लेस गरिने बताएको केही दिन नबित्दै सन फ्रान्सिस्को स्थित ट्विटरको मुख्यालयलाई रिब्रान्डिङ गर्न थालिएको छ। ट्विटरको लोगोबाट चरा हटाएर एक्स राखिएसँगै रिब्रान्डिङ गर्न थालिएको हो। ट्विटरको लोगो र नामसँगै अब नयाँ युआरएल x.com पनि आएको छ, अर्थात् पहिला twitter.com युआरएलबाट मात्रै ट्विटर खातामा प्रवेश गर्न सकिन्थ्यो भने अब x.com युआरएलबाट पनि ट्विटरमा पस्न सकिन्छ। जानकारहरू के पनि अनुमान लगाउँछन् भने मस्कले चाँडै ट्विटको ठाउँमा ट्विट राखिदिनेछन्, अर्थात् त्यसपछि प्रयोगकर्ताले ट्विट गर्नुपर्नेछ। मानिसहरूका लागि माइक्रो ब्लगिङ प्लेटफर्मका रूपमा प्रचलित ट्विटरको निलो चरा 17 वर्षपछि प्रतिस्थापन भएको हो। मस्कले ट्विटरलाई नयाँ ढङ्गबाट अघि बढाउनका लागि लोगो परिवर्तन सँगसँगै ट्विटरलाई पुनः नामकरण गरेर एक्स राखेका छन्। गत अक्टोबरमा ट्विटरको स्वामित्व लिएपछि मस्कले ट्विटरमा विभिन्न परिवर्तनहरू गरेका छन्। मस्कका कतिपय निर्णयले उनलाई आलोचित बनायो, तर उनले ट्विटर सामाजिक सञ्जाल मात्र नभएर यसले सामाजिक सञ्जालभन्दा बाहिर विभिन्न सेवा प्रदान गर्ने बताए। चीनमा प्रयोग हुने विच्याट जस्तै ट्विटरमा पनि पियर टु पियर भुक्तानी गर्न मिल्ने गरी परिवर्तन गरिने बताइएको छ।